28 भएर होइन 27 भयो 28 कम्प्लिट भयो अब 29 पुग्यो कि गफ नदिनु ल पत्ता हजुर पत्ता 46 होइन 30 क्रस चाहिँ हुनुहुन्छ तर मलाई त्यस्तो लाग्छ होइन थाहा भएन अब खै थाहा भएन मलाई चाहिँ त्यस्तो लागेर अब 30 क्रस त होइन ल ल अहिलेबाट इनबक्स गर न तिमी र म इनबक्समा कुरा गरौँ न आम्बो मान्छेलाई यस्तो हो नि त लाइक मान्छेलाई अन्डरस्ट्यान्डिङ होइन हुन्छ नि मान्छेको लाइफमा अन्डरस्ट्यान्डिङ सबै नम्बर भन्छ तपाईँलाई होइन कस्तो फिल आइसक्यो मलाई त आइरहेको थियो होइन पहिलादेखि नै आइरहेको थियो अब हो नि कनेक्सन हुन्छ क्या त्यो जुन मान्छेको बिचमा यस्तो कनेक्सन हुन्छ नि यो मनको कुरा त्यो मनले बुझ्छ नि यस्तो हो कि खासमा वर्ल्ड कप त पहिला यहीँ युएसमै हुने थियो होइन तर पछि चाहिँ कतारले लग्यो नि त अनि तपाईँले मलाई झुट बोल्नु भयो नि त अनि त्यही भएर मलाई कस्तो वर्ल्ड कप हेर्न जानु मन थियो अनि त्यही भएर तस्ती दाले भाउजू रे हो तपाईँको ऊहरू हो यो के भन्छ रे भाइहरू हो मेरो साथीहरू हो होइन उनीहरू सबै मेरो साथीहरू हो तर तस्ती दालेको कि तस्ती दालेको सही थाहा भएन तर मलाई बक्कु चाहिँ लास्टै मनपर्छ मेरो शेर्पा फ्रेन्डहरू कोही पनि छैन सो तपाईँले मलाई गिफ्ट गर्नु ल चौतारीमा इनबक्समा भेट्नुपर्छ है भनेको कि भरै दाजु 28 नै हो अनि सिङ्गल पनि हो भाउजू नै सिङ्गल नै हो म चाहिँ अब मेरो ड्युटी सुरु भयो होइन म काममा हिँडेको ल ल ल बाई बाई राम्रोसँग जानु होला पछि कुरा गर्दै गरौँ त ल चस्मा लगाएर होइन नाइस टकिङ है अनि कुरा भयो सालु बजारको भन्दा फेरि टक्क लगाएर नाच्दै चाहिँ नहिँड्नु होला नि फेरि La la la. La bye. Okay, la bye. Take care. Okay. Look guys, I know our US comments song ani boliyo. Ab ko kota tira comments song bolni hola ma aba. Eso. Hello, Pakrin Tamang. Hello, Pratima ji.